नमस्ते। के तपाईलाई थाहा छ यदि तपाईले वातावरण संरक्षण ऐन 2076 अनुसार आईई स्वीकृत नगराई कुनै आयोजना कार्यान्वयन गर्नुभयो भने तपाईलाई 10 लाख रुपैयाँसम्म जरिवाना हुन सक्छ। कुनै पनि विकास निर्माणको काम गर्दा वातावरणीय अध्ययन प्रतिवेदन तयार गर्नु कानुनी बाध्यता हो। आज हामी वातावरण संरक्षण नियमावली 2077 अनुसार आईई गर्ने प्रक्रिया र यसका मुख्य कानुनी चरणहरू हेर्नेछौँ। सबैभन्दा पहिले तपाईको प्रोजेक्टलाई आईई चाहिन्छ कि चाहिँदैन भनेर हेर्नुपर्छ। यसको लागि नियमावलीको अनुसूची 2 हेर्नुहोस्। उदाहरणको लागि तपाई 25 देखि 100 बेडसम्मको अस्पताल बनाउँदै हुनुहुन्छ वा 25 देखि 100 बेडसम्मको होटल खोल्दै हुनुहुन्छ वा 10 देखि 50 किलोमिटरसम्मको राष्ट्रिय राजमार्गको स्तर वृद्धि गर्दै हुनुहुन्छ भने तपाईले प्रारम्भिक वातावरणीय परीक्षण आईई अनिवार्य रूपमा गर्नुपर्छ। अब आईई गर्नुपर्ने पक्का भएपछि प्रस्तावकले सबभन्दा पहिले कार्यसूची टर्म्स अफ रेफरेन्स टीओआर तयार गर्नुपर्छ। यो टीओआर नियमावलीको अनुसूची 7 को ढाँचामा बनाउनुपर्छ। टीओआरमा आयोजनाको परिचय, अध्ययनको विधि, समय र अनुमानित बजेट स्पष्ट खुलेको हुनुपर्छ। तयार भएको टीओआर सम्बन्धित निकाय जस्तै मन्त्रालय वा विभागमा पेश गर्नुपर्छ र उहाँहरूले 15 दिनभित्र यसलाई स्वीकृत गर्नुपर्ने कानुनी व्यवस्था छ। अब फिल्डमा जानु अघि दुईवटा कुरामा ध्यान दिनुहोस्। पहिलो, सार्वजनिक सुनवाई अर्थात् पब्लिक हियरिङ। तपाईले आयोजना प्रभावित क्षेत्रमा गएर सार्वजनिक सुनवाई आयोजना गरी राय सुझाव सङ्कलन गर्नुपर्नेछ। यसको प्रमाण अर्थात् मुचुल्का तस्बिर रिपोर्टमा राख्नै पर्छ। र दोस्रो, 7 दिने सूचना। प्रतिवेदन तयार गर्दा राय सुझाव लिनको लागि 7 दिनको म्याद दिई स्थानीय तहको कार्यालय, विद्यालय, स्वास्थ्य चौकीमा सूचना टाँस गरी मुचुल्का बनाउनुपर्छ। साथै यो सूचना कुनै एक स्थानीय पत्रिकामा प्रकाशन गर्नुपर्छ। सार्वजनिक सुनवाई र फिल्डको डाटा आइसकेपछि अनुसूची 11 को ढाँचामा आईई प्रतिवेदन तयार गर्नुपर्छ। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो वातावरणीय व्यवस्थापन योजना अर्थात् ईएमपी। ऐनको दफा 10 अनुसार तपाईले वातावरणमा पर्ने प्रतिकूल प्रभाव न्यूनीकरण गर्न कुन उपाय अपनाउने र कुन चरणमा अपनाउने भनेर स्पष्ट योजना बनाउनुपर्छ। यसको प्रभावकारी कार्यान्वयन नभएमा सम्बन्धित निकायले काम रोक्न पनि सक्छ। रिपोर्ट तयार भएपछि तपाईले सम्बन्धित स्थानीय तह र विषयगत कार्यालयबाट सिफारिस पत्र लिनुपर्छ। याद राख्नुहोस्, स्थानीय तहले निवेदन पाएको 15 दिनभित्र सिफारिस लिनुपर्ने व्यवस्था छ। सिफारिस सहितको रिपोर्ट सम्बन्धित निकायमा बुझाउनुपर्छ। तपाईले रिपोर्ट बुझाएपछि सम्बन्धित निकायले जाँचबुझ गरी 15 दिनभित्र आईई प्रतिवेदन स्वीकृत गर्नुपर्नेछ। आईई स्वीकृत भएको मितिले 3 वर्षभित्र तपाईले आयोजनाको काम सुरु गरिसक्नुपर्छ। यदि 3 वर्षमा काम सुरु भएन भने म्याद थपको लागि निवेदन दिनुपर्छ, जसले बढीमा 2 वर्षसम्म मात्र म्याद थप गर्न सक्छ। अन्त्यमा आईई रिपोर्ट दराजमा थन्काउन मात्र होइन, आयोजना कार्यान्वयन गर्दा रिपोर्टमा लेखिएका शर्तहरू पालना भए वा नभएको वातावरण निरीक्षकले अनुगमन गर्नेछन्। कानुनको पालना गरौँ, सुरक्षित विकास गरौँ। धन्यवाद।